नमस्कार अनि हेलो सबैजनालाई। आजको यस भिडियोमा म तपाईँहरूलाई 12 क्लास, 11 क्लास, बिबिएस या त्यस्तो भन्दा पनि सबैलाई हुने जसले एकाउन्ट सब्जेक्ट लिनुभएको छ उहाँहरूलाई चाहिने एकाउन्टिङ टर्म्स जुन छ त्योसँग रिलेटेड म यो भिडियो तयार गर्दैछु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला। आजको यो भिडियोमा चाहिँ बेसिक एकाउन्टिङ टर्म्स अन्तर्गतको चाहिँ म तपाईँहरूलाई यो एसेट्स र लायबिलिटिज, एसेट्स के हो र लायबिलिटिज के हो त्यसको बारेमा म तपाईँहरूलाई राम्रोसँग बुझाउने नै छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला, एक्जाम्पल सहित बुझाउने नै छु। एसेट्स कस्तोलाई भन्छ, लायबिलिटिज कस्तोलाई भन्छ, एसेट्सका टाइप्स के छन् र त्यो टाइप्सका पनि एक्जाम्पलहरू के छन् त्यो एक्जाम्पललाई अलिकति बुझाउँछु म यहाँ। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला, फर्स्टदेखि लास्टसम्म हेर्नुहोस् अनि मात्र तपाईँहरूले बुझ्नुहुन्छ, ठिक छ। मैले अघि स्टार्टिङै भने कि यो 9, 10, 11, 12 ब्याचलर लेभल होइन, जसलाई पनि काम लाग्छ, क्या जसले एकाउन्ट लिनुभयो उहाँहरूलाई काम लाग्छ। प्लिज यो भिडियो हेर्नुहोस् है, ठिक छ। चाहे तपाईँलाई नआओस् एकाउन्टिङको कुराहरू, चाहे तपाईँलाई एकाउन्टिङको कुरा आओस् है, तपाईँलाई एकदम युजफुल हुन्छ दुवैको लागि, आउने व्यक्तिलाई पनि नआउने व्यक्तिलाई पनि, ठिक छ। त्यही भएर राम्रोसँग हेर्नुहोला। ल अब सुरु गर्छु। सबभन्दा पहिला आजको यो अर्को स्लाइडमा मैले यहाँ लाँदाखेरि सबभन्दा पहिला एसेट्स र लायबिलिटिजमा सबभन्दा पहिला मैले यहाँ तपाईँहरूलाई छलफल गर्नेवाला छु, त्यो हो एसेट्स। कस्तोलाई एसेट्स भन्छ त, एकदम सिम्पल ल्याङ्ग्वेजमा है, अलिकति सिम्पल सेन्टेन्समा मैले तपाईँहरूलाई यहाँ प्रेजेन्ट गरेर तपाईँहरूलाई बुझाउँछु है विथ एक्जाम्पल, ठिक छ। फर्स्टमा डेफिनेसन हेर्नुहोस्, एकदम तपाईँले नै बुझ्नुहोस् भनेर नै मैले यो भिडियो तयार गरेको छु। त्यही भएर राम्रोसँग हेर्नुहोला, एसेट्सको अर्थ के छ हेर्नुहोस् त, यहाँ डेफिनेसन हेर्नुहोस् सिम्पलवाला। द प्रपर्टिज अफ द अर्गनाइजेसन विच हेल्प टु जेनेरेट इन्कम आर कल्ड एसेट्स। एसेट्स भन्ने बित्तिकै प्रपर्टिज, के कुनै पनि संस्थाको होस्, अर्गनाइजेसन भने के संस्था है, कन्फ्युज नहुनुहोस्। अर्गनाइजेसन भने के हो, अर्गनाइजेसन भनेको संस्था, जुनसुकै संस्था होस् त्यो संस्थाको सम्पत्तिलाई प्रपर्टिज भने के, प्रपर्टिज भनेको सम्पत्ति हो, त्यो प्रपर्टिजलाई हामी के भन्छौँ भन्दाखेरि एसेट्स। विच हेल्प्स टु जेनेरेट इन्कम, आम्दानी जेनेरेट गर्नको लागि, इन्कम भनेको आम्दानी है, जो जुन आम्दानी छ नि, इन्कम छ नि, हो त्यो इन्कम कमाउनको लागि जुन जुन सम्पत्तिहरू छन् कुनै पनि संस्थाको, त्यसलाई हामी भन्छौँ के, एसेट्स। कन्फ्युज नहुनुहोस्, ठिक छ। अब हेर्नुहोस्, यसमा अब विभिन्न किसिमको एक्जाम्पलहरू पनि छ, बुझ्नुभयो होइन। एसेट्स भन्ने बित्तिकै सम्पत्ति, तपाईँको घरको सम्पत्ति पनि त हुनसक्छ नि, घर जग्गा होइन, पैसा नगद होइन, ब्याङ्कमा भएको ब्यालेन्स, त्यो तपाईँको सम्पत्ति भयो। अब यहाँ एकाउन्टको हिसाबमा कुरा गर्दाखेरि, एकाउन्टिङको पक्षबाट हामीले हेर्दाखेरि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि नि, बिजनेस अर्गनाइजेसन होस् चाहे जुनसुकै अर्गनाइजेसन होस्, त्यो अर्गनाइजेसनको जुन सम्पत्ति छ नि होइन, त्यसलाई नै हामी भन्छौँ एसेट्स। ल अब यसका अब केही प्रकारहरू छन्, अब त्यो प्रकारहरू हामी यहाँ छलफल गर्नेवाला छौँ, ठिक छ। एसेट्स आर मेनली अफ टु टाइप्स, एसेट्स दुई प्रकारको हुन्छ मुख्य, मेनली भनेपछि दुई प्रकार हुन्छ मुख्य। हेर्नुहोस् अब के छन् हेर्नुहोस्, पहिलो फिक्स एसेट्स अर नन करेन्ट एसेट्स, फिक्स एसेट्स भन्छ यसलाई, नन करेन्ट एसेट्स पनि भन्छ, ठिक छ। दोस्रो करेन्ट एसेट्स है, फिक्स एसेट्स अनि अर्को के, करेन्ट एसेट्स, फिक्स एसेट्स या नन करेन्ट एसेट्स एउटै हो है, यो कुरा याद गर्नुहोस्। अब कस्तोलाई फिक्स एसेट्स भन्छ र कस्तोलाई करेन्ट एसेट्स भन्छ त, र यसको एक्जाम्पलहरू के पर्छन् त, त्यो कुरा यहाँ अब यो स्लाइडमा म तपाईँहरूलाई बुझाउँछु। यहाँ हेर्नुहोला प्लिज, कस्तोलाई भन्छ फिक्स एसेट्स। फिक्स एसेट्स हेर्नुहोस्, द एसेट्स विच रिमेन इन द अर्गनाइजेसन फर लङ पिरियड अफ टाइम एन्ड जेनेरेट्स इन्कम आर कल्ड फिक्स एसेट्स। यस्तो खालको एसेट्स जुन चाहिँ अर्गनाइजेसनमा, संस्थामा है, लङ्गर पिरियड अफ टाइम, लङ्गर भने के, धेरै समयसम्म रहन्छ, ठिक छ, बुझ्नु भने धेरै समयसम्म रहने जुन एसेट्सहरू छन् नि, हो त्यसलाई नै भन्छौँ हामी के, ऊ हेर्नुहोस् लङ्गर पिरियड अफ टाइम, ठिक छ। हो यसलाई नै हामी के भन्छौँ भन्दाखेरि नि फिक्स एसेट्स। अनि त्यसले के गर्छ भन्दाखेरि नि, हेल्प्स टु जेनेरेट इन्कम, आम्दानी कमाउनुको लागि के गर्छ, मद्दत गर्छ,
त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि नि फिक्स एसेट्स, ठिक छ? हेर्नुहोस् है, धेरै समयसम्म रहने एसेट्स कुनै पनि संस्थामा फिक्स्ड हुने एसेट्स के, त्यसलाई युज गरेर नि अनि आम्दानीहरू कमाएर नि कुनै पनि संस्थाले, त्यसलाई हामी भन्छौँ फिक्स एसेट्स। अब हेर्नुहोस् यसमा के पर्छन्, फिक्स एसेट्स आर अफ टु टाइप्स। फिक्स एसेट्स यो जुन छ नि स्थिर सम्पत्ति भन्छ यसलाई, होइन, यो फिक्स एसेट्स चाहिँ दुई प्रकारको हुन्छ अरे। यो पनि फर्स्टमा ट्यान्जिबल फिक्स एसेट्स, प्लिज नझुकिनुहोस्, ट्यान्जिबल भनेको देख्न सकिने हो है, यहाँ मैले डेफिनेसन पनि लेखेको छु, देख्न सकिने एसेट्सलाई हामी भन्छौँ ट्यान्जिबल फिक्स एसेट्स। यो ट्यान्जिबल फिक्स एसेट्स जुन मैले यहाँ राखेँ नि, ट्यान्जिबल फिक्स एसेट्स, यो ट्यान्जिबल फिक्स एसेट्स भनेको यसलाई अब पछि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको रूपमा पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ। ट्यान्जिबल फिक्स एसेट्स, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है, अब कोही कोहीले पढ्नुभएको होला होइन, त्यो ट्यान्जिबल फिक्स एसेट्स हो है, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। अब यो के हो, हेर्नुहोस् यहाँ, दोज फिक्स एसेट्स विच क्यान बी सिन एन्ड टच आर कल्ड ट्यान्जिबल फिक्स एसेट्स, देख्न सकिने र छुन सकिने। प्लिज यहाँ हेर्नुहोस् है, देख्न सकिने र छुन सकिने जुन छ नि, यहाँ हेर्नुहोस् प्लिज, यो मेन पोइन्ट हेर्नुहोस् है राम्रोसँग, यो जुन छ नि मैले यहाँ अन्डरलाइन गरेको यो पोइन्टमा के भनेको छ, दोज फिक्स एसेट्स विच क्यान बी सिन एन्ड टच, देख्न सकिने र छुन सकिने। यसलाई तपाईँले दोज एसेट्स विच ह्याभ फिजिकल फर्म भनेर लेख्न पनि सक्नुहुन्छ, त्यसलाई नै हामी के भन्छौँ टेन्जिबल फिक्स एसेट्स भनेको देख्न सकिने स्थिर सम्पत्ति। अब यसमा हेर्नुहोस् एक्जाम्पल के छन्, द एक्जाम्पल्स आर प्लान्ट एन्ड मेसिनरी, यो प्लान्ट मेसिन देख्नुहुन्छ तपाईँले। अर्को के छ हेर्नुहोस्, फर्निचर ल्यान्ड, फर्निचर छ, फर्निचर थाहा छैछ, टेबल होइन, कुर्सी भनौँ, ठिक छ, सोफा भनौँ होइन, यो सबै के हो भन्दाखेरि फर्निचर। ल्यान्ड एन्ड बिल्डिङ भनेको छ, ल्यान्ड भनेको जग्गा भयो, बिल्डिङ भनेको घर भयो होइन, अनि अर्को कम्प्युटर, अरू पनि हुन्छ, भेहिकल हुन्छ, अफिस इक्विपमेन्ट हुन्छ होइन, धेरै छन्। तर यहाँ मैले केही तपाईँलाई बुझाउनुको लागि ट्यान्जिबल फिक्स एसेट्स भनेर मैले यहाँ तपाईँहरूलाई यहाँ एक्जाम्पल के एक्जाम्पल तपाईँलाई यहाँ प्रेजेन्ट गरेको छु, ठिक छ है। यिनीहरूलाई त तपाईँले देख्न सक्नुहुन्छ नि त, छुन र देख्न सकिने हो नि त यो। अब हेर्नुहोस् यो पछाडि यसमा अब तपाईँले अर्को चिज के बुझ्नुपर्छ भन्दाखेरि नि, पाउनुहोस् है, यो पछाडि टेन्जिबल फिक्स एसेट्स पछाडि अब अर्को कुन चाहिँ फिक्स एसेट छ भन्यो भने, अब हेर्न सक्नुहुन्छ यहाँ अर्को रहेको छ इन्टेन्जिबल फिक्स एसेट्स। फिक्स एसेट्सको दुईवटा टाइप छ, एउटा ट्यान्जिबल, अर्को इन्टेन्जिबल। इन्टेन्जिबल भनेको सिम्पल, तपाईँ नझुकिनुहोस्, देख्न नसकिने, ठ्याक्कै यसको उल्टो क्या, ट्यान्जिबल देख्न सकिने, इन्टेन्जिबल भनेको देख्न नसकिने। अनि फिक्स एसेट्स भनेर त अघि नै माथि हामीले छलफल गरिसक्यो, लङ पिरियड अफ टाइम भनेको धेरै समयसम्म रहिरहने। ल अब हेर्नुहोस् इन्टेन्जिबल फिक्स एसेट्स कस्तोलाई भन्छ त, राम्रोसँग हेर्नुहोस् है त यहाँ, ल, दोज फिक्स एसेट्स विच क्यानट बी, हेर्नुहोस् है, विच क्यानट बी सिन एन्ड टस्ड, यस्तो खालको फिक्स एसेट्स जुन चाहिँ देख्न पनि नसकिने र छुन पनि नसकिने, त्यस्तो खालको एसेट्सलाई हामी के भन्छौँ इन्टेन्जिबल फिक्स एसेट्स, ठिक छ। माथि छुन सकिने, देख्न सकिने टेन्जिबल फिक्स एसेट्स, इन्टेन्जिबल फिक्स एसेट्स भनेको चाहिँ देख्न पनि नसकिने र छुन पनि नसकिने एसेट्सलाई हामी भन्छौँ इन्टेन्जिबल फिक्स एसेट्स। यसको एक्जाम्पलमा पर्ने भनेको जस्तै गुडविल, गुडविल भनेको ख्याति, के अरे रेपुटेसन पनि भन्छ नेपालीमा, चाहिँ ख्याति भन्छ। अर्को प्याटेन्ट है, प्याटेन्ट, प्याटेन्ट भनेको एउटा अधिकार, आफूले आविष्कार गरेको चिज अरूले सेम चिज, सेम नाम युज गरेर, मतलब सेम नाम राखेर त्यहाँ अरूले त्यो तपाईँले इन्भेन्ट गरेको, तपाईँले आविष्कार गरेको चिज ल्याउन नसकोस् या युज गर्न नपाओस् भनेर एउटा दिने अधिकार जो जुन छ सरकारले दिने अधिकार, त्यसलाई हामी भन्छौँ प्याटेन्ट। कपिराइट भनेर दिएको छ यहाँ हेर्नुहोस्, कपिराइट भनेको प्रकाशन गर्ने अधिकार। अब यो कपिराइट चाहे बुकमा पनि हुनसक्छ, चाहे त्यो फिल्महरूमा पनि हुनसक्छ होइन, फिल्महरू थाहा छ नि तपाईँलाई, सिनेमाहरू होइन, हो त्यो फिल्महरू अरूले सेम त्यही कपी गर्न पाउँदैन। बुक भयो, एउटा बुक छ, त्यो बुकलाई अनि तपाईँले सेम सारेर डिटो कपी पेस्ट गर्यो अनि आफ्नो नाम राख्यो भने त्यहाँ कपिराइट भाइलेट गरेको भन्ने बुझिन्छ, कारवाहीमा परिन्छ। हो त्यो प्रकाशन अधिकार पनि के हो, हाम्रो देख्न नसकिने एसेट्स, प्लिज बुझ्नुहोस्। अर्को छ ट्रेडमार्क, ट्रेडमार्क भनेको व्यापार चिन्ह भनौँ, जस्तै तपाईँलाई थाहा छैछ नाइकीको के हुन्छ, टिक हुन्छ नि ट्रेडमार्क, एडिडासको आफ्नै एउटा चिन्ह हुन्छ नि,
सिम्बोल हुन्छ नि, हो कि भन्नुहोस् त, प्युमाको आफ्नै हुन्छ नि, हो हो। यो विभिन्न जुन छ त्यसलाई हामी भन्छौँ ट्रेडमार्क, व्यापार चिन्ह। अर्को रहेको छ फ्रेन्चाइज एग्रिमेन्ट। फ्रेन्चाइज एग्रिमेन्ट भनेको जस्तै फ्रेन्चाइज बिजनेस गर्नु पऱ्यो होइन, एक प्रकारको यो मल्टिनेसनल कम्पनी टाइपकै हुनु। जस्तो तपाईँले अब विभिन्न सुन्नुभएको छ नि ब्रान्डहरू होइन, ख्याति प्राप्त ब्रान्डहरू जुन छ नि त्यसको नाम युज गरे बापत होइन उनीहरूलाई सर्टेन चार्ज तिर्नुपर्छ क्या। उनीहरूसँग गरिएको जुन एग्रिमेन्ट छ नि त्यसलाई भन्छ फ्रेन्चाइज एग्रिमेन्ट। जस्तै तपाईँले यहाँ नेपालमा विभिन्न केएफसीहरू सुन्नुभएको छ होइन, पिज्जा हटहरू सुन्नुभएको छ होइन, म्याकडोनल्ड भन्ने हुन्छ हो, यस्तो नामहरू युज गर्यो र त्यो बापत उनीहरूलाई सर्टेन चार्ज तिर्यो। त्यो जुन गरिने एग्रिमेन्ट छ त्यसलाई हामी भन्छौँ फ्रेन्चाइज एग्रिमेन्ट। यो कुरा बुझ्नुहोस् ठिक छ। हो यो सबै देख्न नसकिने के हो एसेट्सहरू हुन्, अनि यो देख्न नसकिने एसेट्स यसलाई हामी भन्छौँ के इन्टेन्जिबल एसेट्स भनेर तपाईँहरू बुझ्नुहोस् ठिक छ। ल यो भयो एसेट्सको कुरा। अब यसमै अर्को रहेको छ, अर्को पार्ट के रहेको छ भन्दाखेरि नि हाम्रो रहेको छ करेन्ट एसेट्स। अघि नै हामीले छलफल गरेको के हो फिक्स एसेट्स। अब पालो आयो दोस्रो एसेट्स, दोस्रो टाइप, नझुकिनुहोस् है, त्यो अघिको फिक्स एसेट्सको टाइप है टेन्जिबल र इन्टेन्जिबल। अब यो करेन्ट एसेट्स, प्लिज भिडियो स्किप नगर्नु होला, राम्रोसँग हेर्नुहोस् सुन्नुहोस् बुझ्नुहोस् है। अब यो करेन्ट एसेट्सको कुरा गर्दाखेरि यसको डेफिनेसन कसरी बुझ्ने भन्दाखेरि नि हेर्नुहोस् है त, डेफिनेसनको कुरा गऱ्यो भने द एसेट्स विच क्यान बी कन्भर्टेड इन्टु क्यास विदिन अ इयर आर कल्ड करेन्ट एसेट्स। यस्तो खालको एसेट्स जुन चाहिँ नगदमा क्यासमा कन्भर्ट गर्न सकिन्छ हो, क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सलाई हेर्नुहोस् है, एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न सकिने एसेट्सलाई हामी के भन्छौँ अरे करेन्ट एसेट्स ठिक छ। यो एकदमै इम्पोर्टेन्ट छ है, जुनसुकै लेभलको स्टुडेन्ट होस् करेन्ट एसेट्सभित्र के पर्छ त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ है, कतिलाई थाहै हुँदैन, चाहे त्यो नाइनको होस् चाहे टेनको होस् चाहे इलेभेन टुवेल्भ ब्याचलर लेभल जुनसुकै लेभलको स्टुडेन्ट होस् है, तपाईँलाई जान्न जरुरत छ कि करेन्ट एसेट्स कस्तोलाई भन्छ त है। एक वर्षभित्रमा नगदमा चेन्ज गर्न मिल्ने, नगदमा कन्भर्ट गर्न मिल्नेलाई हामी भन्छौँ करेन्ट एसेट्स। अब यसको केही एक्जाम्पलहरू रहेको छ, हेर्नुहोस् यहाँ केही एक्जाम्पलहरू, द एक्जाम्पल अफ करेन्ट एसेट्स आर, हेर्नुहोस् है एक्जाम्पल के रहेको छ हेर्नुहोस् त, द एक्जाम्पल अफ करेन्ट एसेट्स आर क्यास, क्यास या क्यास ब्यालेन्स भन्ने नि भयो, नगद पैसा करेन्ट एसेट्स हो। अर्को ब्याङ्क, ब्याङ्कलाई ब्याङ्क, ब्याङ्क ब्यालेन्स, क्यास एट ब्याङ्क जे भने नि हुन्छ एउटै हो, क्यास क्यास इन ह्यान्ड क्यास ब्यालेन्स एउटै, ब्याङ्क ब्याङ्क ब्यालेन्स क्यास एट ब्याङ्क एउटै हो है, त्यो करेन्ट एसेट्स हो। अर्को छ स्टक या क्लोजिङ स्टक भनेर पनि लेख्न सक्छौँ हामी, स्टक या इन्भेन्ट्री एउटै नाम हो है, मैले यहाँ स्ल्यास दिएको छु। स्टक इन्भेन्ट्री भनेको क्लोजिङ स्टक के, वर्षको अन्तिममा बिक्री नभएको सामान जुन छ नि त्यसलाई हामी भन्छौँ स्टक या इन्भेन्ट्री हो। यो स्टक या इन्भेन्ट्री पनि के को एक्जाम्पलमा पर्छ भन्दाखेरि करेन्ट एसेट्सको, यो कुरा तपाईँहरू क्लियर हुनुपर्छ है। बिक्री नभएको सामान जुन गोदाममा बाँकी भएको सामान छ त्यसलाई हामी भन्छौँ के करेन्ट एसेट्स, सरी स्टक, यानि कि क्लोजिङ स्टक। अर्को छ प्रिपेड अथवा एडभान्स एक्सपेन्सेस ठिक छ। प्रिपेड, प्रि भनेको अगाडि नै, पेड भनेको तिर्नु, कुनै पनि खर्च एक्सपेन्सेस अगाडि नै तिरेको छ भने त्यसलाई भन्छौँ हामी प्रिपेड एक्सपेन्सेस। एडभान्समा तिरेको एक्सपेन्सेस जहिले पनि हाम्रो के हो करेन्ट एसेट्स है। एडभान्समा गरिएको खर्च जस्तै एडभान्स स्यालेरी, प्रिपेड रेन्ट, प्रिपेड वेजेस, प्रिपेड स्यालेरी जे भन्नुहोस् न त्यो हाम्रो करेन्ट एसेट्स हो। प्रिपेड जति खर्च, एडभान्समा गरेको खर्च, अग्रिममा गरेको खर्च सबै करेन्ट एसेट्स। सबजना यो कुरा बुझ्नुपर्छ है। अर्को छ एक्रुड इन्कम्स। एक्रुड भनेको बाँकी, इन्कम भनेको आम्दानी, आम्दानी बाँकी भनेपछि आम्दानी आउन बाँकी हो, आउन बाँकी आम्दानी जहिले पनि के हो एसेट्स, करेन्ट एसेट्स। यो कुरा नझुकिनु होला, किनभने एसेट्स भनेको आउन बाँकी पैसा सबै हाम्रो के हो एसेट्स, तिर्न बाँकी पैसा लाइबिलिटिज हो, आउन बाँकी पैसा सधैँ के हो एसेट्स। यो कुरा एकाउन्ट स्टुडेन्ट भएपछि त्यो कुरा तपाईँहरूले कहिले पनि बिर्सनु हुँदैन है, बुझ्नु नि, एकाउन्टिङ पढेकोलाई यो थाहा हुनै पर्छ। अर्को छ सर्ट टर्म इन्भेस्टमेन्ट, छोटो समयको लागि गरिएको इन्भेस्टमेन्ट, स्पेसली एक वर्षको लागि गरिएको लगानी जुन छ त्यसलाई हामी भन्छौँ सर्ट टर्म इन्भेस्टमेन्ट।
सर्ट टर्म भनेको हामीले एक वर्षभित्रमा भनेर बुझ्छौँ क्या, एक वर्षभन्दा बढी समयको लागि चाहिँ हामी बुझ्छौँ लङ टर्म। लङ टर्म इन्भेस्टमेन्ट चाहिँ यहाँ पर्दैन है, सर्ट टर्म इन्भेस्टमेन्ट भनेको छ भने चाहिँ यही पर्छ। अब अर्को छ डेप्टर्स। डेप्टर्स कसलाई भन्छ, धेरैजना झुक्किनुहुन्छ। डेप्टर्स भनेको यस्तो पार्टी हो, चाहे इन्डिभिजुअल पर्सन पनि हुनसक्छ, चाहे अर्गनाइजेसन पनि हुनसक्छ, जसलाई उधारोमा सामान बेचिन्छ। जसलाई उधारोमा सामान बेचेको छ नि उसलाई हामी भन्छौँ डेप्टर्स, गुड सोल्ड अन क्रेडिट। जसलाई उधारोमा सामान बेचेको छ उसलाई हामी भन्छौँ डेप्टर्स। डेप्टर किन एसेट्स हो भन्दाखेरि, उधारोमा सामान बेचेपछि त्यो पैसा रिसिभ गर्नुपर्छ, लिनुपर्छ, लिन बाँकी पैसा हो नि त, त्यही भएर यो एसेट्स। प्लिज है सबैजना, तपाईँले एकाउन्टिङको बारेमा जान्नु छ भने यो राम्रोसँग हेर्नुपर्छ र बुझ्नुपर्छ है। आउन बाँकी पैसा, लिन बाँकी पैसा, सबै एसेट्स कुरै सिद्धि है। अर्को चाहिँ हेर्नुहोस्, बिल्स अथवा एकाउन्ट रिसिभेबल। ठिक छ, बिल्स अथवा एकाउन्ट रिसिभेबल भनेको आउन बाँकी एकाउन्टको पैसा, आउन बाँकी बिलको पैसालाई हामी भन्छौँ बिल्स अथवा एकाउन्ट रिसिभेबल। यो कुरा तपाईँहरू बुझ्नुहोस् है त। रिसिभेबल भनेको रिसिभ हुन बाँकी भनेको क्या, रिसिभ भनेको लिन बाँकी हो, लिन बाँकी पैसा जति सबै के हो एसेट्स, अघि नै मैले भनिसकेँ है। ल, अनि तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ कि यस्तो खालको पैसा जुन रिसिभ हुन बाँकी छ कोबाट भन्दाखेरि डेप्टर्सबाट, त्यसलाई हामी बिल्स रिसिभेबल भन्छौँ, त्यो पनि भन्दा हुन्छ है। ल, लिन बाँकी पैसा रिसिभेबल एमाउन्ट जति सबै एसेट्स, यानि कि है करेन्ट एसेट्स भनेर बुझ्नुहोस्। ठिक छ, यो एक्जाम्पल एकदम मेन मेन एक्जाम्पलहरू मैले यहाँ प्रेजेन्ट गरेको छु। प्लिज यसलाई राम्रोसँग हेर्नुहोस् र जहाँ जहाँ तपाईँलाई चाहिने जस्तो स्थिति हुन्छ त्यहाँनिर चाहिँ प्लिज तपाईँहरू स्क्रिनसट गर्दै लेख्ने हुन्छ कि अब के गरेर हुन्छ त्यो तपाईँहरूले बुझेर अनि लेख्नुहोला। ठिक छ, अब यो कोरेको यसरी यो त जुन छ नि मैले मार्क गरेको योवाला चाहिँ स्क्रिनसट नगर्नुहोला, जस्ट यो बुझाउनुको लागि मात्र मैले यसो गरेको। ल, यस्तो खालको लाई चाहिँ तपाईँले स्क्रिनसट गरेर तपाईँले अनि पछि आफ्नो कपीमा लेख्न सक्नुहुन्छ र त्यसलाई त्यही अनुसारले बुझ्न सक्नुहुन्छ। यो भयो करेन्ट एसेट्स। एसेट्स दुई प्रकार, फिक्स एसेट्स, करेन्ट एसेट्स। फिक्स एसेट्स अघि हामीले छलफल गऱ्यौँ, यो भयो करेन्ट एसेट्स। अब हेर्नुहोस् नेक्स्ट स्लाइडमा छ अब लायबिलिटिजको पालो। लायबिलिटिज भनेको नेपालीमा दायित्व। अब के छ हेर्नुहोस् त, लायबिलिटिज भन्ने बित्तिकै द मनी यहाँ के लेखेको छ भन्दाखेरि नि, द मनी payable by the organization to outsiders within certain period of time. एउटा कुनै निश्चित समयभित्रमा एउटा संस्थाले कुनै बाहिर पक्षलाई तिर्नुपर्ने छ भने, पेबल भनेको तिर्नुपर्ने है, कन्फ्युज नहुनु होला। यो पेबल भनेको के हो रे, यो पेबल भनेको तिर्नुपर्ने है। अब कुनै पनि पैसा बाहिर पक्षलाई अर्गनाइजेसनले यो एउटा कुनै संस्थाले तिर्नुपर्ने छ भने, पेबल भने तिर्नुपर्ने छ भने, त्यस्तो खालको मनी, त्यस्तो खालको पैसालाई हामी के भन्छौँ भन्दाखेरि लायबिलिटिज, दायित्व भन्छौँ क्या। तिर्न बाँकी पैसा सबै दायित्व, यो कुरा क्लियर हुनुहोस् है सबजना। लिन बाँकी पैसा या लिनुपर्ने पैसा एसेट्स, तिर्नुपर्ने पैसा जति सबै केमा पर्छ, कुन क्याटेगोरीमा पर्छ भन्दाखेरि लायबिलिटिज भन्ने क्याटेगोरीमा पर्छ है। क्लियर हुनु होला। ल, यो भयो डेफिनेसन, अलिकति छोटकरीमा मैले यहाँ प्रेजेन्ट गरेको छु। अब यो लायबिलिटिजको पनि यहाँ के छ भन्दाखेरि नि, तपाईँको टाइप्स रहेको छ अनि टाइप्स सहित होइन, अनि त्यहाँ एक्जाम्पल पनि कुराहरू आउँछ। ठिक छ, ल भाइ हेर्नुहोस्, लायबिलिटिज आर मेनली अफ टु टाइप्स, दुई प्रकारको हुन्छ यो लायबिलिटिज। एउटा छ लङ टर्म लायबिलिटिज, या यसलाई नन करेन्ट लायबिलिटिज पनि भन्छ, यसलाई लङ टर्म डेब्ट्स पनि भन्छ है। कन्फ्युज नहुनुहोस्, मैले यहाँ लेखेको छैन, नलेखे पनि नातिनुहोस्। यहाँ के गर्नुहोस् भन्दाखेरि, लङ टर्म डेब्ट लङ टर्म लायबिलिटिज हो भनेर बुझ्नुहोस्, यसलाई नन करेन्ट लायबिलिटिज पनि भन्छ। दोस्रोमा छ सर्ट टर्म लायबिलिटिज अर करेन्ट लायबिलिटिज है। सर्ट टर्म लायबिलिटिज या करेन्ट लायबिलिटिज, दुइटामा जे नाम होइन छ तपाईँले त्यही अनुसारले बुझ्नुभयो नि हुन्छ, तर प्राय त्यो करेन्ट लायबिलिटिज भन्ने नाम तपाईँले बढी देख्नुभयो होला, या तपाईँले त्यहाँ बुकमा पक्कै पनि त्यहाँ या कतैबाट सुन्नु पनि भयो होला होइन। करेन्ट लायबिलिटिज नै तपाईँले प्राय देख्नु भएको छ र बुझ्नु भएको छ। ठिक छ, ल, यो दुई प्रकारको छ, लङ टर्म भन्ने बित्तिकै धेरै समय, सर्ट टर्म भन्ने बित्तिकै एक वर्षभित्र। मेनै त्यही बुझ्नुहोस् के है, एक वर्षभित्र भनेपछि त्यो अब दुई महिना, तिन महिना, चार महिना, पाँच महिना, जति पनि हुनसक्छ। लङ टर्म भन्यो भने एक वर्षभन्दा बढी समय। ल, बजाउँ पालै पिलो, यसको बारेमा छलफल गरौँ।
अनि यो सबै सिधेपछि यो स्लाइडको तपाईँले पछि यसलाई पज गरेर लेख्ने हो कि पज गरेर स्क्रिनसट गरेर राख्ने हो त्यो तपाईँले गर्न सक्नुहुन्छ, त्यो तपाईँको इच्छा है त। अब हेर्नुहोस् फर्स्ट नम्बर लङ टर्म लाइबिलिटिजको कुरा, द मनी पेबल बाई द बिजनेस टु आउटसाइडर्स इन मोर देन वान इयर आर कल लङ टर्म लाइबिलिटिज। लङ टर्म लाइबिलिटिज, लाइबिलिटिज भने दायित्व, मनी पेबल बाई द बिजनेस टु आउटसाइडर भनेको कुनै एउटा व्यवसायले या कुनै एउटा अर्गनाइजेसनले बाहिर पक्षलाई एक वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्छ भने त्यो सबै तिर्नुपर्ने पैसालाई हामी भन्छौँ लङ टर्म लाइबिलिटिज। एक वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने दायित्वलाई हामी के भन्छौँ अरे लङ टर्म लाइबिलिटिज। अब हेर्नुहोस् यहाँ के छ अर्को एक्जाम्पल हेर्नुहोस्, द एक्जाम्पल्स आर ब्याङ्क लोन। ब्याङ्क लोन मात्र भनेको छ भने प्राय ब्याङ्कबाट लोन लिँदाखेरि एक वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने खालको पैसा हुन्छ, त्यही भएर पनि ब्याङ्क लोन लङ टर्म लाइबिलिटिजको एउटा एक्जाम्पल, एकदम मुख्य एक्जाम्पल हो यो ब्याङ्क लोन, प्लिज दिमागमा राखिरहनुहोस्। ब्याङ्कलाई है ब्याङ्कबाट लोन लिएपछि एक वर्षभन्दा बढी समय लगाएर पैसा तिरिन्छ क्या, त्यही भएर यो के भयो लङ टर्म लाइबिलिटिज। अर्को छ मोर्गेज लोन, तपाईँले यो वर्ड पनि देख्नु भयो होला पक्कै पनि आफ्नो बुकमा, जुनसुकै बुक होस् यो वर्ड यो एक्जाम्पल हुन्छ नि के है, यो पब्लिकेसनको बुक छ त्यो पब्लिकेसनको बुक छ केही फरक पर्दैन, सबै एउटै त हो है, हामीले पढ्नुपर्ने कमन चिज नै हो। अब यता हेर्नुहोस् मोर्गेज लोन भनेको धितो राखेर लिएको लोन, घर जग्गा धितो राखेर लिएको लोन, त्यो पनि सर्ट टर्म हुँदैन कि लङ टर्म नै हुन्छ, एक वर्ष बढी समय लगाएर नै त्यो पैसा के गर्नुपर्छ तिर्नुपर्छ, फिर्ता गर्नुपर्छ क्या, त्यही भएर फिर्ता गर्नुपर्ने पैसा तिर्नुपर्ने पैसालाई हामी भन्छौँ लाइबिलिटिज, अनि एक वर्षभन्दा बढी समय लगाएको छ भने त्यसलाई हामी भन्छौँ लङ टर्म लाइबिलिटिज। अब अर्को आयो डिभेन्चर्स, अब प्लिज कन्फ्युज नहुनुहोस् है, ब्याङ्कबाट लोन लियो भने ब्याङ्क लोन है, म एकदम छोटोमा भन्छु यसको मिनिङ, ब्याङ्क लोन भनेको ब्याङ्कबाट लिएको ऋण, डिभेन्चर भने प्लिज नझुकिनुहोस् पब्लिकबाट लिएको ऋण है, ब्याङ्कबाट होइन पब्लिकबाट लिएको ऋणलाई हामी भन्छौँ डिभेन्चर, यति बुझ्नुहोस्। अरू चिज छ अब डिभेन्चर च्याप्टर म पछि त्यसको बारेमा छलफल गर्दाखेरि डिभेन्चरको अलिकति डिटेलमा त्यही बेलामा कुरा गरौँला, तर अहिले यो भिडियोमा चाहिँ तपाईँ जस्ट के बुझ्नुहोस् भन्दाखेरि तपाईँलाई एकदम सजिलो पर्छ, लङ टर्म लाइबिलिटिजमा जुन छ नि ब्याङ्क लोन भने ब्याङ्कबाट लिएको लोन ऋण, डिभेन्चर्स भनेको चाहिँ पब्लिक पिपुलबाट लिएको ऋणलाई हामी भन्छौँ डिभेन्चर, अनि यो पनि धेरै समयको लागि लिइन्छ क्या, एक वर्षभन्दा बढी समयको लागि लिने ऋण पब्लिकबाट त्यसलाई हामी भन्छौँ डिभेन्चर, अन्त 5 वर्ष 10 वर्ष 15 वर्ष 8 वर्ष जति पनि हुनसक्छ, ठिक छ। ल यो भयो तपाईँको लङ टर्म लाइबिलिटिजको के एक्जाम्पल। अब यो पछाडि तपाईँको रहेको छ सेकेन्डमा करेन्ट लाइबिलिटिज, हेर्नुहोस् त करेन्ट लाइबिलिटिजलाई के पनि भन्छ भनेको हामीले यहाँ माथि सर्ट टर्म लाइबिलिटिज, ठिक छ। ल भाइ हेर्नुहोस् यहाँ अब तपाईँले बुझ्नुपर्ने चिज के छ करेन्ट लाइबिलिटिजमा, द मनी पेबल बाई द बिजनेस टु आउटसाइडर्स विद इन वान इयर, एक वर्षभित्रमा तिर्नुपर्ने पैसा जति पनि छ बिजनेसले व्यवसायले बाहिर जुनसुकै पक्षलाई होस् त्यसलाई हामी भन्छौँ करेन्ट लाइबिलिटिज, एक वर्षभन्दा बढी समय लगाएर तिर्यो भने अघि नै हामीले छलफल गऱ्यौँ लङ टर्म लाइबिलिटिज, एक वर्षभन्दा कम समय भनेको एक महिनाभित्रमा 2 महिना 5 महिनाभित्रमा जुनसुकै तिर्नुपर्ने पैसा छ त्यो सबैलाई हामी के भन्छौँ करेन्ट लाइबिलिटिज, एक वर्षभित्रमा तिर्नुपर्ने पैसा। यहाँ हेर्नुहोस् है यो चाहिँ माथि मोर देन, यहाँ हेर्नुहोस् मोर देन एक वर्षभन्दा, यहाँ 1 लेखा छ नि होइन, एक वर्षभन्दा बढी समय लगाएर तिर्नुपर्ने, यहाँ चाहिँ एक वर्षभित्रमा विदिन भनेको एक वर्षभित्रमा तिर्नुपर्ने लाइबिलिटिजलाई हामी के भन्छौँ करेन्ट लाइबिलिटिज या सर्ट टर्म लाइबिलिटिज, ठिक छ। अब यो पछाडि के छ हेर्नुहोस् एक्जाम्पल, द एक्जाम्पल्स आर क्रेडिटर्स या बिल्स, पक्नुहोस् पहिला क्रेडिटरको बारेमा भनौँ, क्रेडिटर्स सबभन्दा पहिला एक्जाम्पल क्रेडिटर, क्रेडिटर भनेको जोबाट उधारोमा किन्छ नि, जो व्यक्ति या जुन संस्था छ कुनै संस्थाबाट या कुनै व्यक्तिबाट उधारोमा सामान किनेर ल्याउँछ भने, जुन व्यक्ति या संस्थाबाट उधारोमा सामान किनेर ल्याएछ नि त्यसलाई हामी भन्छौँ क्रेडिटर्स, उधारोमा सामान बेचेको छ भने जसलाई बेचेको छ उसलाई भन्छ डेप्टर, त्यो डेप्टर अघि नै परेको थियो करेन्ट एसेट्समा होइन, अनि जुन व्यक्ति या संस्थाबाट उधारोमा सामान किनेर ल्याएको छ नि, उधारोमा सामान पर्चेज गरेर ल्याएको छ हो त्यो व्यक्ति या त्यो अर्गनाइजेसनलाई हामी के भन्छौँ अरे यो क्रेडिटर्स,
अब उधारोमा सामान किनेर ल्याएपछि पैसा तिर्नुपर्छ भन्दैन? पर्छ। उधारोमा सामान किनेपछि त फ्रीमा त सामान हुँदैन, आउँदैन होइन। त्यही भएर त्यो पैसा तिर्नुपर्छ क्या, एक वर्षभित्रमा तिर्नुपर्छ है। हो, त्यसलाई हामी भन्छौँ क्रेडिटर्स। अर्को छ यहाँ बिल्स अथवा एकाउन्ट पेबल। बिल एकाउन्ट रिसिभेबल चाहिँ, बिल्स अथवा एकाउन्ट रिसिभेबल चाहिँ करेन्ट एसेट्स, त्यो भनेको लिन बाँकी पैसा। यो बिल्स अथवा एकाउन्ट पेबल भनेको चाहिँ के हो? पेबल भनेको तिर्न बाँकी पैसा, जुन तिर्नुपर्ने बिलको पैसा छ त्यसलाई हामी भन्छौँ बिल्स पेबल, तिर्न बाँकी पैसा। ठिक छ, बुझ्नु भने पेबल भनेको तिर्नुपर्ने लाइबिलिटी भइहाल्यो, रिसिभेबल भनेको आउनुपर्ने त्यो एसेट्स भइहाल्यो, त्यो अघि नै हामीले छलफल गरिसक्यौँ। अब अर्को आयो ब्याङ्क ओभरड्राफ्ट, यो पनि धेरैलाई थाहा हुँदैन। ब्याङ्क ओभरड्राफ्ट भनेको ब्याङ्कमा जम्मा भएको पैसाभन्दा बढी पैसा होइन, ब्याङ्कमा जम्मा भएको पैसाभन्दा बढी पैसा झिकेको छ भने ब्याङ्कले त्यो पर्मिसन दिएको छ आफ्नो कस्टमरलाई, आफ्नो ग्राहकलाई त्यो पैसा झिक्ने सुविधा दिएको छ भने त्यसलाई हामी भन्छौँ ब्याङ्क ओभरड्राफ्ट। ठिक छ, जस्तै ब्याङ्कमा 1 लाख रुपियाँ जम्मा भएको छ, 1 लाख रुपियाँ छ अरे ब्याङ्कमा, अनि ब्याङ्कले चाहिँ ल तपाईँले 1,20,000 झिक्न पाउनुहुन्छ पैसा भनेर जुन फेसिलिटी आफ्नो कस्टमरलाई ग्राहकलाई दिन्छ नि, अनि त्यो जुन एक्स्ट्रा पैसा जुन छ नि, एक्स्ट्रा पैसा कति हो? जम्मा भएको छ पैसा 1 लाख, अनि पैसा झिक्न पाउने फेसिलिटी पायो, सुविधा पायो 1,20,000 भने जुन त्यो डिफ्रेन्स फिगर छ नि दुईवटा बिच होइन 20,000 हो, त्यो 20,000 एक्स्ट्रा पैसा जुन छ नि निकाल्न पाउने ब्याङ्कबाट, त्यसलाई नै हामी भन्छौँ ओभरड्राफ्ट या ब्याङ्क ओभरड्राफ्ट। अब यो ब्याङ्कबाट अब त्यसरी एक्स्ट्रा पैसा बढी झिकेपछि पछि यो पैसा फिर्ता गर्नुपर्छ नि त ब्याङ्कलाई ब्याजसहित। हो, त्यो जुन एक्स्ट्रा पैसा ब्याङ्कलाई तिर्नुपर्ने छ त्यही तिर्नुपर्ने भए भएर हामीले यसलाई के भनेको लाइबिलिटिज। अनि यो चाहिँ स्पेसल्ली एक वर्षभित्रमा तिरिसक्नुपर्छ, ब्याङ्क ओभरड्राफ्टको एमाउन्ट एक वर्षभित्रमा तिरिसक्नुपर्ने भए भएर यो कुन क्याटेगोरीमा पऱ्यो रे? करेन्ट लाइबिलिटिजको क्याटेगोरीमा, एक वर्षभित्रमा तिरिसक्नुपर्ने पैसा भएर है। अब अर्को छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस है। आउटस्ट्यान्डिङ इन्कम भन्यो भने आउन बाँकी इन्कम, एक्रुड इन्कम, इन्कम ड्यू, त्यो चाहिँ करेन्ट एसेट्स हो। तर आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एक्सपेन्सेस ड्यू या एक्रुड एक्सपेन्सेस भनेको छ भने चाहिँ यसको अर्थ के हो भन्दाखेरि एक्सपेन्सेस बाँकी, एक्सपेन्सेस बाँकी भन्यो भने एक्सपेन्सेस तिर्न बाँकी। प्लिज है, आउटस्ट्यान्डिङ ड्यू एक्रुड भनेको एउटै हो क्या, बाँकी। एक्सपेन्सेस भनेको खर्च, खर्च बाँकी भनेको खर्च तिर्न बाँकी। अब खर्च तिर्न बाँकी भन्ने बित्तिकै तिर्न बाँकी के हुन्छ? लाइबिलिटिज, त्यो पनि करेन्ट लाइबिलिटिज हो। त्यही भएर यो एउटा एक्जाम्पल पऱ्यो। अर्को छ एडभान्स इन्कम। कुनै पनि इन्कम एडभान्समा रिसिभ गरेको छ भने त्यो हुन्छ बिजनेसको लागि लाइबिलिटिज। किनभने भने यो एडभान्समा आएको पैसा त तिर्न बाँकी कसरी भयो भन्ने होला होइन। एडभान्स इन्कम भनेको जस्तै एडभान्समा पैसा आएको छ, अब यो काम हुन पाएन, पैसा एडभान्समा लिएको छ तर काम हुन पाएन भने त्यो पैसा त फिर्ता गर्नु पऱ्यो नि त। जोबाट पैसा लिएको छ होइन, जुन क्लाइन्टबाट त्यो पैसा लिएको छ त्यो पैसा त आफूले राख्न पाएन नि त, उनीहरूको काम चाहिँ नगरिदिने, अनि आफूले त्यो पैसा राख्न त पाउँदैन नि त, त्यो पैसा के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। त्यही भएर एडभान्स इन्कम के भएको? लाइबिलिटिज, तिर्नुपर्ने पैसा सबै लाइबिलिटिज। त्यही भएर यो एकदम इम्पोर्टेन्ट एक्जाम्पलहरू यहाँ रहेको छ। प्लिज है, राम्रोसँग यसको बारेमा बुझ्नुहोला, अनि मात्र तपाईँले सबै हिसाबहरू मिलाउनुहुन्छ क्या। पहिला यही मेन मेन चिज नै तपाईँले कन्फ्युजमा राखिरहनु भयो भने तपाईँले पछि सबै चिजहरू बिगार्नुहुन्छ। त्यही भएर प्लिज यहाँ मैले जसरी एक्सप्लेन गरेको छु त्यसलाई राम्रोसँग बुझ्नुहोला है। अनि यो चिजहरू जे जे छन् यसलाई लेख्नु पनि हो, लेख्नु पनि र यसलाई बुझ्नुहोस् पनि, अनि बल्ल तपाईँले हिसाबहरू तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मजाले मिलाउन सक्नुहुन्छ। कुनै पनि लेभलको हिसाब होस् तपाईँले मिलाउन सक्नुहुन्छ, यिनीहरू बेसिक कुराहरू हो क्या एकाउन्टको। त्यही भएर त सुरुमै मैले के लेखाएको थिएँ, बेसिक एकाउन्टिङ टर्म्स। ठिक छ, ल यो भयो तपाईँको लाइबिलिटिजको टाइप्स, लाइबिलिटिजको टाइप्स, यसको डेफिनेसन, साथसाथै यसको मेन मेन एक्जाम्पल। यिनीहरू आयो भने तपाईँले मजाले बुझ्नुहुन्छ हिसाबहरू। तपाईँले यही मिनिङ नै बुझ्नु भएको छैन भने हिसाब बुझ्न गाह्रो पर्छ, हिसाब मिलाउन गाह्रो पर्छ। ल यो भयो तपाईँको लाइबिलिटिजको अघिको स्लाइडमा, अगाडिको स्लाइडमा हामीले डिस्कस गऱ्यौँ के को भन्दाखेरि
एसेट्स को ल अब आजको यो भिडियो त अब सिग्नल आइहाल्यो थ्याङ्क यू फर वाचिङ है अब यो मेरो च्यानलको नाम हो त्यो तपाईँलाई थाहा छ पनि प्लिज आजको यो भिडियोमा चाहिँ मैले जति पनि यो स्लाइडमा प्रेजेन्ट गरेर तपाईँलाई बुझाउने प्रयास गरेँ तपाईँलाई मन परेमा प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोला र प्लिज मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला यस्तै खालको युजफुल भिडियो म ल्याउँछु अहिले यो केही समय चाहिँ म एकाउन्टिङ टर्म्सहरू अझै अरूहरू पनि एकाउन्टिङ टर्म्सहरू ल्याउँछु होला प्लिज प्रतीक्षा गर्नुहोला र प्लिज यो भिडियो मन परेमा आफ्नो साथीलाई सेयर पनि गर्नुहोस् आफ्नो भाइ बहिनीहरू जो हुनुहुन्छ या आफ्नो दाइ दिदी जो हुन्छ होइन उहाँहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ जसले एकाउन्ट सब्जेक्ट पढिरहनु भएको छ उहाँलाई एकदम युजफुल हुन्छ नै त्यति भन्दै आजको यो भिडियो स्टप गर्छु थ्याङ्क यू एभ्री वान बाई बाई